डर लाग्छ? डर चाहिँ लाग्छ। अब ऊ मेरो घर आउँछ सबभन्दा मेरो घर आउँछु भनेर आएको छ नि त, मलाई म्यासेज गरेको छ। अनि मलाई अलि दोष चारैपट्टिबाट दोष आइरहेको छ नि त, त्यो उसले म्यासेज गरेर तपाईँ उठिसक्नु माथि बिस्तारामै हुनुहुन्छ? किन रुनु? नरुनु। आउँछ साथी भनेर फोन गर्ने त उनीहरूको अहिले यस्तो काण्ड पर्यो, नसोचेको गर्न पर्यो। नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म सुजिता भण्डारी अपहरण प्रकरणमा रहेर यो तपाईँहरूमाझ अर्को एपिसोड सार्वजनिक गर्दैछु। दर्शकवृन्द, यति बेला म धेरैले हेर्न खोजेको भिडियो सुजिताको साथी पुनम राईलाई मिडियामा ल्याएको छु। भेन्डी लिनको लागि भन्दै सुजिता पुनमको घर आएको भन्ने, पुनमको घर हिँडेको भन्ने खुलेको छ। तर यहाँ आइपुग्दा पुनमको घरसम्म सुजिता नआएको भन्ने खुलेको छ। बाटैमा सुजिता कहाँ बिलाइन्? यो गाउँ जितपुर छाडेर सिमारामा 81 फेला परेकी सुजिता उतैबाट किडन्याप भइन् भन्ने कुरा बुझिएको छ। खासमा के हो त उसको वास्तविकता? अनुसन्धान जारी नै छ दर्शकवृन्द, र हामी हाम्रो तर्फबाट रिपोर्टिङ कार्यलाई अगाडि बढाइरहेका छौँ। यति बेला म सुजिताको साथी पुनमको घरमा आएको छु। भिडियोलाई दर्शकवृन्द पुरा हेर्नुहोला। पुरा हेर्नुहोस्, तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? हजुरलाई स्वागत छ। धन्यवाद। हजुरको नाम? मेरो पुनम राई। अहिले तपाईँको साथी सुजिता भण्डारी। अहिले तपाईँको साथी सुजिता भण्डारी उहाँ बेपत्ता हुनुहुन्छ। उहाँले म अपहरणमा परेँ भनेर आफ्नो दिदीलाई फोन गरेर पनि जानकारी गर्नुभयो, म्यासेज गरेर पनि जानकारी गराउनु भयो। तपाईँको घरमा आउन थाल्नु भएको थियो उहाँ? मेरो घरमा आउँछु भनेर उसले म्यासेज गरेको, कल पनि गरे होइन, उसले डाइरेक्ट त्यो आउने दिनमा म्यासेज मात्र गरेको। खै म्यासेजहरू हुन्छ। यो अघिल्लो दिन मैले त्यो भेन्डी लिन आएँ है म भनेर भेन्डी लिन आएको है म, तपाईँसँग भेटघाट नि हुन्छ भनेर उहाँले त्यही दिन लेख्नु भएको? त्यही दिन हो, शुक्रबारको दिन। शुक्रबारको दिन हराएको। अनि शुक्रबारको दिन तपाईँले भनेपछि बिहान 5:50 जाँदा उहाँले भेन्डी लिन आएको है म, तपाईँसँग भेटघाट नि हुन्छ भनेर म्यासेज गर्नुभएको रहेछ। मैले चाहिँ कतिखेर आउने हो भनेर उसलाई म्यासेज गरेको। अनि तपाईँले हो अझै पनि सिन भएको छैन यो म्यासेज? छैन। खै कहाँ गयो फेरि? कहिले कतिखेर आउने हो सुजिता भनेर लेख्नु भएको छ तपाईँले। योभन्दा अगाडि पनि तपाईँ घरमा आउने कुरा चाहिँ भएको थियो? कुरा चाहिँ भएको थिएन। पहिला चाहिँ म आउँछु भनेर, म खान मन लाग्छ भेन्डी भनेर भन्थ्यो। यो चाहिँ एकचोटि डाइरेक्ट म्यासेज गरेर म आउँछु है भनेर भनेको उसले चाहिँ। त्यही हो, 3-4 दिन अगाडि चाहिँ कल भएको थियो। सुजिता आउन लागेको छ भन्ने महसुस भयो होला तपाईँलाई, तर यो घटना जुन घटिसकेपछि चाहिँ आउन आएकै रहेछ, हिँडेकै रहेछ घरबाट भन्ने भयो? अब मैले चाहिँ अब के गरेर ऊ आयो भने अब कल गर्छ भनेर मैले चाहिँ त्यो आश गरिरहेको थिएँ। अनि म काममा गएँ, अब भेन्डी टिप्न। अनि हामी चाहिँ लगभग भेन्डी टिपेर चाहिँ 9:07 मिनटमा घर आइपुगेको थिएँ। अनि खानासाना पकाएर अनि हामीले खायौँ। अनि त्यसपछि रेस्ट गरिरहेको थिएँ म। उसको दिदी कति 12 साढे 12 बजीतिर आएर अनि सुजिता यहाँनिर आएको छु भनेर उसले सोध्यो है। अनि मलाई सोधेपछि मैले आएन किन, के भयो भन्दाखेरि उसले चाहिँ अब सुजिता त खै अब बेपत्तै छ, फोन गर्दा लाग्दैन, मलाई अपहरण भयो भनेर कल गरायो उसले भनेर एकैचोटि भनेपछि नि हो र मलाई चाहिँ आज मैले कल पनि गराएन, केही पनि गराएन भनेर चाहिँ मैले भनिदिएँ। अनि उसले चाहिँ त्यही हो, त्यो अपहरण भयो। मैले चाहिँ त्यो देखाएँ त्यतिखेर। अहिले देखाइदिनु? अहिले चाहिँ मैले उसलाई चाहिँ होइन, बरु पुलिस अङ्कललाई चाहिँ देखाउनु भएको छ, देखाएको छु। पुलिसलाई चाहिँ देखाउनु भयो? पुलिसले आएर तपाईँसँग छानबिन पनि गर्नुभयो होला? हिजो नि आज नि अब त्यही हो, दिनदिनै आउनु भएको? दिनदिनै आउने जाने त्यही हो। तपाईँ र सुजिताको सम्बन्ध के हो? हाम्रो चाहिँ अब यो फर्स्ट इयरदेखि पढेको साथी हो। 4 वर्ष भयो न राम्रोसँग चिनेको चाहिँ। त्यही हो, आउने कलेजमा जाने, राम्रोसँग बोल्ने, अनि त्यो सँगै एउटै बेन्चमा बस्ने, अनि कहिले काहीँ हिसाबहरू प्र्याक्टिस गर्न हाम्रो चाहिँ 3-4 चोटि आयो होला सायद। त्यही हो। तपाईँहरूको सम्बन्ध साथीको हो? साथीको। सुजिताले तपाईँलाई साथी पनि हो, अनि मलाई तपाईँ पनि भन्छ, उसले दिदी पनि भन्छ। भन्न चाहिँ दिदी पनि हो, उमेरले दिदी भन्नु? उमेरले दिदी पनि हो। त्यो दिन तपाईँकोमा आउँछु भनेर
घरमा पनि अघिल्लो दिन भनेको तपाईँलाई म्यासेज पनि गरेको बेन्डी लिन आउने कुरा अघिल्लो दिन होइन उसको परिवारलाई चाहिँ भनेको छ म अघिल्लो परिवारलाई उसको परिवारलाई चाहिँ भनेको छ मलाई चाहिँ खबर गरेन अघिल्लो दिन भोलिपल्ट त्यो हिँड्ने बेला मात्र हो मेसेज गरेर मैले त्यति बिहानै खासै घरबाट निस्किने खालको व्यक्ति पनि होइन र सुजिता त्यो दिन त्यति बिहानै निस्किनुको कारण त्यो बेन्डी ल्याउने मात्र थियो अथवा अरू कसैलाई भेटघाट गर्नु पनि थियो कि त्यो चाहिँ मलाई थाहा भएन अब काठमाडौँ 3 महिना जति बस्यो ऊ चाहिँ अब त्यतिखेर उसको मन हाम्रो खासै फोन पनि रिसिभ नगर्ने अनि म्यासेज पनि रिप्लाई नदिने त्यतिखेर काठमाडौँ गएको बेला त सुजितासँग तपाईँले म्यासेज गर्न फोन गर्न कोसिस गर्नु त्यति बेला चाहिँ खासै मैले चाहिँ कल पनि गरेको उसले के अरे मोबाइल बिग्रेर छ उसले म्यासेज पनि छ त्यो किन तिमी बेपत्तै भयो कल पनि लाग्दैन म्यासेज पनि गर्दैनौ भनेर मैले म्यासेज पनि छ अहिले पनि छ त्यो कतै सुजिता काठमाडौँ गइसकेपछि अलिकति परिवर्तन भएको हो त्यो अलिकति हुनसक्छ हाम्रो साथी सुस्मिता बसाल छ उसँग हाम्रो कुरा भयो थियो अनि उसले भने सुस्मिताले के फोन पनि उठाउँदैन जब गर्न लागेपछि त्यो ठुलो ठालो बने क्या हामीसँग कल गर्ने नै होला जस्तो यताउति भनिरहेको थियो अनि मेरो पनि कल रिसिभ गरेँ होइन मैले नि यस्तै भन्दै उसलाई सुस्मिता बसालसँग हाम्रो साथी के थिएन सुजिता काठमाडौँमा उसको दिदीसँग हो बस्ने दिदीसँग काठमाडौँमा केही घटना घट्यो कि सुजितामा त्यस्तो मैले थाहा पाएन मैले चाहिँ थाहा पाएन अब उनीहरूको दिदी फ्यामिलीमा अब के कस्तो हो उनीहरूले थाहा होला सायद त्यही काठमाडौँको बसाइ पछि चाहिँ सुजितामा केही परिवर्तन आउन थालेको महसुस चाहिँ तपाईँले गर्नुभयो त्यही हो कल चाहिँ रिसिभ नगर्ने अनि त्यही हो त्यति मात्र अरू चाहिँ केही खासै केही छैन महसुस भन्नाले सुजिताले सिमाराबाट म अपहरणमा परेँ भनेर भन्नुभएको छ सिमारा भनेको यी नजिकै सिमारा भने यता माथि साइड अनि यस्तो लाग्छ अनि मेरो घर त जितपुर हो नि त अनि जितपुर आउनु पर्ने मान्छे सिमराबाट कसरी किडन्याप भयो जस्तो लाग्छ कि अनि किडन्याप भएको मान्छेले फेरि कसरी कल गर्यो जस्तो पनि लाग्छ 3 चोटि कल गरेर 2 चोटि म्यासेज गर्यो भन्छ उसको दिदीलाई अनि यो पनि अचम्म लागिरहेको छ अब किडन्याप गरेको कुरा चाहिँ झुटो कि जस्तो लाग्छ झुटो पनि भन्न मिल्दैन अब आफूले देखाएको छैन है अब उसले भने हो अब उसको दिदीलाई तपाईँले भने जस्तै किडन्याप गरेको मान्छेले आफ्नै मोबाइलबाट कसरी फोन गरेर भन्न सक्छ भन्ने किडन्याप गर्ने मान्छेले त कतिपय दिँदैन नि त मोबाइल खोसिदिन्छ फोनमा चाहिँ मलाई पिटिरहेका छन् पछाडि टाउको हान्यो अनि स्प्रे छरिदियो अनि म बिहोस भएँ भनेर अनि आँखापट्टि बाँध्यो भनेर उसले भनेर छ उसको दिदीलाई आँखापट्टि बाँधेको मान्छेले म्यासेज कसरी गर्यो खै पछि दिदीलाई त म्यासेज पनि आछ हो कि के गरे थाहा छैन त्यसो भन्नुहोस् थाहा छैन यसो सोच्दाखेरि हैन के लाग्छ क्या तपाईलाई अब सोच्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ अब साँच्चै नै होला सायद यस्तो घटना भएको होला जस्तो लाग्छ कोही बेला चाहिँ उसको प्लानिङ अरू केही मलाई झुट बोलेको हो कि हैन हजुरलाई फसाउनुको कारण के छ र हजुरकोमा त भेन्डी लिन आउँछु भन्ने मात्र त हैन उसको केटाहरूको कुराहरू फेरि उसले मैले नि सोध्थेन उसले नि कहिले पनि गर्थेन त्यस्तो केटाहरूको बारेमा पनि केही थिएन फेरि उसको जस्तो केटाहरूको चक्कर पनि छैन देखिँदैन अब पछि अब उसको अब भित्रभित्रै अब के छ त्यो त मलाई थाहा छैन खुलेर कहिले त्यो विषयमा कुराकानी गर्नु भयो कहिले नि भएन त्यस्तो तपाईँको घरमा एका बिहानै 5:30 बजे भेन्डी लिन बिस्ताराबाट उठेर हैन दिदीसँगै सुतेको मान्छे घरबाट निस्किएर आएको मान्छे तपाईँ घरमा आउन नपाउँदै बाटैबाट भनौँ भने अब तपाईँको घर क्रस गरेर पल्लो गाउँ सिमारा पुगेर त्यहाँबाट किडन्याप भएको छ सिमारा चाहिँ कसरी गयो होला भन्ने चाहिँ अलिकति अनुसन्धान गर्ने विषय भयो है तपाईँको यो ठाउँहरूमा सीसी क्यामेराहरू यस्तो परेको छैन सुजातालाई कसैले देख्यो कि यताबाट हिँडेको तपाईँले के सोधपुछ गर्नुभएको त्यो त मैले सोधपुछै गरेँ होइन अब सिमरातिर चाहिँ आज बिहान मलाई हामीलाई अब पुलिस चौकी लाने क्रममा अनि सिमराबाट घुमेर अनि त्यहाँ अलिअलि सोधपुछ गरेर अनि हामी गएको प्रहरीले चाहिँ अलिकति तपाईँलाई तनाव दिइरह्यो होला सोधपुछ गर्न सोधपुछमा नि त्यस्तो खासै केही कुराहरू सोध्नु भएन फ्यामिलीको बारेमा सोधेँ को हुनुहुन्छ भनेर अनि त्यति हो अनि तपाईँले क्लियर सबै कुराहरू भनिदिइरहनु भएको छ म त जे छ त्यही हो म त आफूले अब नबिराउनु नडराउनु भने जस्तो जस्तो अब कहिलेकाहीँ डर लाग्छ अब यस्तो मिडियामा कहिले पनि बोलाएन अलिकति अत्यास चाहिँ लाग्छ हो तपाईँले अघि भन्नुभयो नि मलाई फसाउनुलाई हो के भनेर त्यस्तो लाग्छ र तपाईँलाई तपाईँलाई फसाउने केही कारण छ हेर्दाखेरि चाहिँ अब त्यस्तो कारण छैन छन चाहिँ यो सुजिताले गर्दा म फस्छु कि भन्ने डर अलिअलि मनमा छ अब खै के भन्ने छैन अब
कता नरुन आउँछ साथी भनेर फोन गर्ने त उतिको अहिले यस्तो कान्द पर्यो नसोचेको भयो नसोचेको गर्न पर्यो भेन्डी पनि छिटो राखिदिनु भएको थियो भेन्डी चाहिँ जेउस बेच्नको लागि हामी जहिले टिपिरहन्छ एक दिन बिराएर तपाईँले साथीलाई बेचेर दिने कि होइन त्यत्तिकै पढाइन्छु भनेर सोचमा थियो साथी आउने होला भेन्डी टिप्न जाने हो भन्ने जस्तो थियो टिपेर राख्नु अब कतिजना अब कतिखेर आउँछ थाहा भन्नु भएन एकैचोटि मैले त्यही भएर कतिखेर आउँछ कहिले आउँछ भनेर मैले म्यासेज गरेको जस्तै साथीको माया पनि लाग्यो होला नि साथी के होला माया लाग्छ कस्तो अवस्थामा भेटिने होला साथी भन्ने त्यो सकुशल फर्कियोस् त्यही भन्न चाहन्छु म कतै सुकाएर बसेको छ भने पनि आओस् भन्न चाहनुहुन्छ कसैले साँच्चीकै किडन्याप गरेको भए त नराम्रो घटना त्यो घट्ने चाहिँ किताब गरेर जेउस नराम्रो कार्यहरू नगरिदिएको होस् त्यही भन्न चाहन्छु अनि सकुशल जेउस चाँडै फर्कियोस् भन्न चाहन्छु म चाहिँ सुजिता राम्री पनि थिएन है राम्रै नै थियो कलेजमा पढाइमा भन्ने हो भने ऊ ट्यालेन्ट थियो पढाइमा चाहिँ हामीभन्दा चाहिँ पढाइमा ट्यालेन्ट अब गाउँघरमा पनि त्यति धेरै नडुल्ने घरमा बसिरहने मिलनसार स्वभावको है बानी बेहोरा राम्रो शारीरिक सुन्दरता उस्तिकै कतै सुजिताले गर्दा मलाई गाह्रो हुन्छ कि मलाई नभएको आरोप लाग्छ कि भन्ने लाग्छ फ्यामिलीको बदनाम भयो नि त तपाईँको फ्यामिलीको त्यस्तो बदनाम त के नै भएको छ र त्यो तपाईँले मान्नु पर्दैन कि त्यो साह्रो होइन तपाईँले गल्ती नै गर्नु भएको छैन भने त्यो बदनाम हुने भन्ने कुरा त हुँदैन नि होइन र यो घटना घट्ला भन्ने पनि त तपाईँलाई भएन नि त्यो कहिले मैले यस्तो हुन्छ भनेर कहिले सोचेको थिएन सोच्न चाहिँ यो ठाउँबाट आएपछि कोही व्यक्तिहरू अपहरणमा परेछ छैन अहिलेसम्म यस्तो काण्ड कहिले थाहा भएन तर भएको पनि छैन पहिलोपटक यस्तो पहिलोपटक गयो चाहिँ त्यो पनि तपाईँको साथीलाई पर्यो है युट्युबहरूमा हेरेर जान्थ्यो तर अहिले आफैलाई परिरहेको छ यस्तो गरेर अथवा धेरै मिस गर्नुहुन्छ सुजिता त्यही त नि कहिले काहीँ मिस गर्थेँ अनि त्यही भएर मैले फोन गर्थेँ मेसेज गर्थेँ अनि काठमाडौँको काठमाडौँ बस्थेँ अनि मैले मेरो कल रिसिभ नगरेपछि मान्छे कहाँ बेपत्तै खै कल पनि गर्दैन रिसिभ पनि गर्दैन मेसेज भनेर मैले मेसेज पनि गरेको छु सुजितालाई भेन्डी मन पर्दो रहेछ है मनपर्छ उसलाई पहिला नि लग्दै हो कि के गर्न पहिला चाहिँ म लिन आउँछु मलाई मनपर्छ भन्थ्यो तर यो चाहिँ एकैचोटि डाइरेक्ट म भेन्डी लिन आएँ है भनेर मेसेज बिहान हिँड्ने बेला मेसेज गरेको छ कि उसले एक दिन अगाडि पनि भनेको छ एक दिन अगाडि पनि भने होइन फेरि कल पनि गरे होइन सुजिताले तपाईँलाई भेट्नुको साथसाथै भेन्डी लिन आउनुको साथसाथै अन्य कोही व्यक्तिलाई पनि भेट्न गइन् कि भन्ने चाहिँ त्यस्तो लाग्छ त्यस्तो खोइ अब जस्तो कि सुजिता जितपुर अब गाउँ नजिक छ जितपुर भन्दा पनि जितपुरलाई पार गरेर सिमारा पुग्नु भएको छ होइन भने सिमारा गाउँसम्म कसरी पुग्नु हो भन्दाखेरि त्यहाँ कसै कोही छ कि सुजिताको तपाईँलाई त्यो लाग्छ अब हाम्रो साथीहरू भन्नुपर्दा म यहाँ एकजना भइहाल्थेँ अनि दुईजना साथी डाइभर्टरमा सिमरामा अब उसको पहिलाको साथी भयो के जान्नु नत्र भने हामीसँग पनि चाहिँ डाइभर्टर सिमरामा भएको कोही साथीहरूलाई सोध्नुपर्छ भन्ने जस्तो लाग्दैन कोही छ कि उसको दिदीले बिहान भनिरहेको थियो कोही यता चिनेको तिमीले छ भनेर सोधिरहेको थियो मलाई थाहा छैन उसको अब उसको बहिनीसँग अब जतिखेर पनि बस्ने अब भेटघाट गर्ने अब कुराहरू हुने त उनीहरूको हुन्छ म त अब जहिले पनि कलेज जाँदाखेरि कुराहरू हुने अब त्यति हो उसँग अनि कहिले काहीँ यहाँ हिसाब प्र्याक्टिस गर्न आउँथ्यो त्यति हो साथी चाहिँ जे होस् सँगसँगै हिँड्ने अनि एउटै बेन्चमा बस्ने साथी नै साथी पनि दिदी पनि उनी जितपुरमा रहेको साथीको यो घरमा भेन्डी लिन भनेर एका बिहानै झन्डै 5:30 बजे घरबाट निस्किएकी सुजिता यो गाउँ पार गरेर अर्को गाउँसम्म गएको बुझ्न सकिन्छ उसको भनाइ उसको कल उसले सुजिताले आफ्नो दिदीलाई गरेको
फोन कलको आधारमा सुजिता सिमरा गएकी थिइन्। सिमरामा को छ त सुजिताको? भेन्डी लिन भनेर जितपुर यो गाउँमा आउनुपर्ने सुजिता यो गाउँलाई छाडेर पल्लो गाउँ किन पुगिन् त? यस विषयमा पनि छानबिन हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको कुरा हो दर्शकवृन्द। सुजिताका साथीहरू को छन् त सिमरामा? ती प्रत्येक व्यक्तिहरूलाई सोधिनुपर्छ, प्रत्येक व्यक्तिहरूमाथि छानबिन गरिनुपर्छ। सुजिताले 81 सुजिता एका बिहानै सुजिता घरबाट निस्किसकेपछि उसको मोबाइलमा फोन लागेन, उसको मोबाइल स्विच अफ भयो। दिदीले लगातार फोन गर्दा फोनै लागेन। 81 झन्डै 12 बजे 12:15 बजेतिर सुजिताको फोन आयो दिदीको मोबाइलमा। दिदीले फोन आएको थाहा पाउनु भएन। जति बेला थाहा पाउनुभयो त्यति बेला फोन कटिसकेको थियो। पुनः सुजिताको दिदीले घरबाट सुजितालाई फोन गर्नुभयो। त्यो फोन लाग्यो, फोन उठ्यो पनि। फोनमा सुजिताले मलाई किडन्याप गरिएको छ, केही व्यक्तिहरूले मलाई गाडीमा राखेका छन्, आँखामा कालो पट्टी बाँधिएका छन्, स्प्रे छर्केर मलाई किडन्याप गरिएको छ, बचाऊ मलाई बचाऊ भन्ने जस्ता शब्दहरू प्रयोग गरेर हारगुहार गरेको भनेर सुजिताको दिदीले हामीसँग भनेकी छन्। प्रहरीमा पनि सम्भवतः यही जाहेरी परेको छ, यही कुराहरू यही बयानहरू भएका छन्। सुजिता पढाइमा पनि ट्यालेन्ट, आनी बानी उनको चालचलन सबै निकै राम्रो। घरमा बस्ने, खासै धेरैसँग नबोल्ने, गाउँघरमा नडुल्ने 23 वर्षीय युवती सुजिता शारीरिक रूपमा पनि निकै सुन्दर आकर्षक थिइन्, आकर्षक छिन्। 81 सुजिता कहाँ हराइन्? के भयो सुजितामाथि? के साँच्चीकै सुजिताले भने जस्तै उनी अपहरणमै परेकी हुन् त? अपहरणमै परेकी हुन् भने के का लागि अपहरण गरिन सक्छ त? उनको शरीरको फाइदा उठाउनको लागि अथवा सम्पत्ति पैसाको लागि? सबै कुराहरू बिस्तारै बाहिर आउनेछ। अनुसन्धान अगाडि बढिरहेको भन्ने हामीले बुझेका छौँ। दर्शकवृन्द धेरैले भन्नुभएको थियो सुजिताको साथी पुनम राई। दर्शकवृन्द धेरैले भन्नुभएको थियो सुजिताको साथी पुनम राईलाई पनि मिडियामा ल्याउनु पर्यो भनेर, उहाँसँग पनि केही कुरा बुझ्नु पर्यो भनेर, भेन्डी लिनका लागि भनेर साथी पुनमकोमा आइरहँदा पुनमलाई पनि केही कुरा थाहा छ कि भन्ने धेरैलाई लागेको पनि पक्कै पनि थियो। यहाँ आउँदा मैले पुनमसँग पनि धेरै कुराहरू बुझेको छु। दर्शकवृन्द, यदि सुजिता यहाँ भिन्डी लिन आउँथ्यो भने यो चिसो घारीको बाटो त्यसरी चाहिँ यहाँ सर्टकट पर्छ, यसरी आउँथ्यो। अब 81 सिमरातिर चोकतिर पुगे। त्यो भने कुन बाटो? त्यो रोडबाट पुगे, हाइवेबाट होइन? हाइवेबाट गएको हुनसक्छ। अब उताबाट गयो। हाइवेमा सिसी क्यामेराहरू छैन? छैन। भनेपछि हाइवेमा भएका व्यक्तिहरूलाई सोध्यो भने अझ प्रश्न हुनसक्छ, होइन? तपाईँले भन्नुहुन्छ अब उतै अब सिमराबाट भएको हो भने अब यहाँ भिन्डी लिन आउनुलाई त यताबाट सिधा यो सिसो घारीबाट यहाँ नजिक पर्छ। मतलब यहाँ भिन्डी ल्याउन आएको भए सिसौको घारीबाट नजिकको बाटो आउँथिन्, होइन? तर यहाँ नआएको देखियो, यो बाटो नआएको देखियो। सिमरा पुगिसक्यो भनेपछि सिमरा जाने बाटो यो भन्दा पनि हाइवेको बाटो हो। यो बाटो सिमरा पुग्दैन? पुगिन्छ तर सर्टकट भनेको हाइवेको बाटो हो। सिमरा यो चोकमा निस्किँदैन, उतैबाट चाहिँ सिमरा चोकमा निस्किनको लागि हाइवेकै बाटो प्रयोग गर्नुपर्छ। महेन्द्र राजमार्ग। तपाईँलाई लागेको कुरा त्यो विषयमा छानबिन हुनुपर्छ भन्नुहुन्छ। हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।